नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेल हुनुहुन्छ। उहाँसँग नेकपा भित्रको पछिल्लो समयको प्रगति, अब सम्भावित भोलि बस्न सक्ने सचिवालय बैठक लगायत नेपाली राजनीति, सरकारको काम कारबाहीका विषयमा पनि कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई। धन्यवाद सर। अन्ततः अहिलेको विवादको चाहिँ अन्त्य भयो होइन? नेकपाको अहिले पछिल्लो समय 2-3 महिना यता जुन रूपमा चलिरहेको थियो त्यसको अन्त्य भयो भन्न सकिन्छ? भयो, सकिन्छ। सकारात्मक रूपमै अन्त्य भयो। सकारात्मक रूपमा अन्त्य भयो। तर माधव नेपाल अझै पनि असन्तुष्ट नै हुनुहुन्छ। हुनुहुन्न। उहाँका विभिन्न टिक्का टिप्पणी र असन्तुष्टिहरू बाहिर पटक पटक हिजोसम्म र आजसम्म पनि आइरहेका छन्। मैले चाहिँ पनि हिजो पनि सुनेको छु र आज पनि सुनेको छु। उहाँ चाहिँ असन्तुष्ट भएको मैले पाएको छैन। यस मानेमा कि उहाँले बैठकले गरेको निर्णयलाई समर्थन गर्नुभएको छ। बैठकको निर्णय प्रक्रियामा उहाँले सकारात्मक योगदान गर्नुभएको छ। हामीले जे निर्णय गरेका छौँ त्यो सहमतिका साथ गरेका छौँ, सर्वसम्मतिका साथ गरेका छौँ। त्यस अर्थमा हामी कोही पनि असन्तुष्ट छैनौँ। माधवकर्ण पनि असन्तुष्ट हुनुहुन्न। तपाईँ एक्लो महासचिव नेकपाको, 2 जना अध्यक्ष, सचिवालय सदस्य पनि धेरै, त्यसबीचको एउटा तपाईँ, यो सबै बीचमा सहमति जुटाउन कठिनै भयो होइन? स्वाभाविक हो। सहमति जुटाउने कुरा जहिले पनि कठिन नै हुन्छ। यो परिस्थितिमा भन्नुहोस् या त्यो परिस्थितिमा भन्नुहोस्, यो इस्युमा भन्नुहोस् या त्यो इस्युमा भन्नुहोस्, यो पार्टीमा भन्नुहोस् या त्यो पार्टीमा भन्नुहोस्, कहीँ पनि सहमति खोज्ने काम त कठिन नै काम हो। मङ्सिरदेखि यता पनि छोडिदिउँ, वैशाख जेठदेखि यता अथवा अझ असारपछि यताको क्षण हेर्नुभयो र आजसम्मको यो मिल्ने क्षण हेर्नुभयो भने यो बिन्दुबाट चाहिँ सहमति परिपक्व भएको है, त्यो बिन्दु नै एउटा टर्निङ पोइन्ट थियो। यो पछिल्लो समय 2वटा अध्यक्षलाई मिलाउने, यो बिचको उहाँहरूको द्वन्द्व, उहाँहरूको यो सबै व्यवस्थापन गर्ने चाहिँ यो भेटघाट, यो बिन्दुबाट चाहिँ अलिकति सजिलो भयो भनेर भन्नु पर्यो भने जुन मितिमा अध्यक्षद्वय कार्यदल गठन गर्नुपर्ने, गठन गर्ने निष्कर्षमा पुग्नुभयो, कार्यदल गठन गरेर अगाडि बढौँ भन्ने निष्कर्षमा पुग्नुभयो, त्यो बिन्दु सहमतिको, नयाँ सहमतिको टर्निङ पोइन्ट हो। कार्यदल गठन हुनु नै, कार्यदल गठनको पृष्ठभूमिमा उहाँहरूका बिचमा जे जस्ता संवाद छलफलहरू भए, जुन विमर्शका बिचमा उहाँहरूले कार्यदल गठन गर्ने निर्णय गर्नुभयो, त्यो चाहिँ सहमति, यो नयाँ सहमतिको टर्निङ पोइन्ट थियो। अब कार्यदललाई, हुन त कार्यदलको प्रतिवेदन आइसक्यो, त्यो अनुसार पार्टी पनि एक हिसाबले अहिलेको अवस्थामा मिलिसक्यो, दुवै अध्यक्षहरूको कार्यविभाजन पनि भइसक्यो, तपाईँहरू नयाँ रूपमा अगाडि बढ्दै हुनुहुन्छ। तर अलिकति फर्केर हेर्दा तपाईँ एउटा यस्तो महासचिव हुनुहुन्छ, मैले पटक पटक तपाईँसँगको अन्तर्वार्तामा भनेको छु, तपाईँका लागि हरेक पटकका यस्ता विवादहरूको सन्दर्भमा तपाईँले अग्नि परीक्षा दिनुपर्छ सफल गराउने सन्दर्भमा। अब संयोगले यसपटक पनि तपाईँ महासचिवको रूपमा, एउटा समन्वयकारी भूमिकाको रूपमा चाहिँ तपाईँ पनि सफल चाहिँ हुनुभयो होइन? मैले चाहिँ मेरो आफ्नो भूमिकाका बारेमा त्यति धेरै मलाई चाहिँ चासो रहँदैन। मैले के गरेँ के गरिनँ भन्नेतिर मेरो त्यति ध्यान जाँदैन। मुख्य कुरो के हो भने परिस्थितिले जे जिम्मेवारी दिन्छ, संस्थाले जे जिम्मेवारी दिन्छ, पार्टीले, नेताहरूले जे जिम्मेवारी दिनुहुन्छ, त्यो जिम्मेवारी अधिकतम प्रयास गर्नुपर्छ त्यसलाई सफलतापूर्वक सम्पादन गर्नका लागि भन्ठान्छु म चाहिँ। त्यस हिसाबले मेरा प्रयासहरू रहन्छन्। कार्यदल बनाउनुभन्दा अगाडिको पृष्ठभूमिमा जुन 2वटा अध्यक्षहरूको बिचमा छलफल भयो नि, त्यहाँ नै एक खालको उहाँहरूको सन्दर्भमा मस्यौदा, एक खालको सहमति, एक खालको अन्डरस्ट्यान्डिङ भएपछि कार्यदल भयो। त्यसैको आधारमा कार्यदलले काम गर्यो र त्यही कार्यदलको प्रतिवेदनको आधारमा सहमति यसरी अगाडि बढ्यो भन्न सकिन्छ? होइन, हो के भनेदेखि अध्यक्षद्वय कार्यदल गठन गर्नुपर्ने, गठन गर्ने निष्कर्षमा किन पुग्नुभयो भनेदेखि हामी जुन ढङ्गले अन्तरसङ्घर्षमा सहभागी छौँ, यो अन्तरसङ्घर्षलाई अन्त्य गरेर सहमतिका साथ अगाडि बढ्न अग्रसर नहुने हो भनेदेखि त्यसबाट नेपाल कम्युनिस्ट पार्टी मात्रले होइन, आम नेपाली जनता र सिङ्गो राष्ट्रले चाहिँ धेरै ठुलो क्षति बेहोर्नुपर्छ। त्यो सच्चाइको नजिक उहाँहरू पुग्नुभयो, त्यसको अनुभूति उहाँहरूले गर्नुभयो र अब समस्या समाधान गरौँ, संवादका साथमा, सहमतिका साथमा समस्याको समाधान गरौँ। त्यसका लागि एउटा चाहिँ अलि परिपक्व सुझाव दिने, त्यस प्रकारको एउटा कार्यदल गठन गरौँ भन्ने निष्कर्षमा उहाँहरू पुग्नुभयो। उहाँहरूले कुनै पूर्व
एउटा पूर्व निष्कर्ष उहाँहरूका बिचमा थियो र त्यो निष्कर्षलाई क्यारी अन गर्नका निम्ति कार्यदल बनेको थियो भन्ने होइन। कार्यदल बनाउनु हो, कार्यदलले समग्र परिस्थितिको विवेचना गरेर उसले एउटा चाहिँ प्रस्ताव कार्यदलकै प्रतिवेदनकै आधारमा दुवैजना अध्यक्ष अगाडि बढ्नु भएको हो। त्यसो भए हो, त्यही नै हो। कार्यदलको प्रतिवेदनको आधारमा दुवैजना अध्यक्ष अगाडि बढ्नुभयो, सचिवालय अगाडि बढ्यो, स्थायी कमिटी अगाडि बढ्यो, सिङ्गो पार्टी अगाडि बढ्यो र निर्णय भयो। त्यो सर्कुलर तपाईँहरूले पार्टीभित्र पनि अहिले जारी गरिसक्नु भएको छ होइन त? त्यो सर्कुलरभित्र बुँदामा बताइदिनुहोस् त के कुराहरू उल्लेख गर्नु भएको छ? अब त्यो चाहिँ त त्यसको अब त्यो डिटेलमा कति गइरहनु साथीहरू, केही कुराहरू आइसकेका छन्, त्यही पनि केही महत्त्वपूर्ण मुद्दाहरूलाई त्यसमा समेटेका छौँ। पहिलो कुरो चाहिँ हामीले के कुरा अघि सारेका छौँ भनेदेखि पार्टी एकता, यो बिचमा जस्तो प्रकारको अन्तर्कलह, अन्तरसङ्घर्ष, अन्तर्विरोध, मतान्तर, मतभेदहरू सतहमा आए, त्यसले एउटा के सन्देश पार्टी पङ्क्तिमा आम जनसमुदायमा के सन्देश सम्प्रेषण भइरहेको थियो भने यो पार्टी एकता नै गलत थियो, नगर्नुपर्ने चिज गरेका थिए यिनीहरूले, त्यस भएर यो अवस्थामा आइपुग्यो भन्ने कतिपयको अनुमान थियो। कतिपय साँच्चै नै नगर्नुपर्ने पो रहेछ कि क्या भन्ने पनि मान्छेलाई लागिरहेको थियो। कार्यदलले के निष्कर्ष अघि सार्यो, अहिले पार्टीले के निष्कर्षले फेरि पुनर्पुष्टि गर्यो भनेदेखि पार्टी एकता अनुचित थिएन, अनावश्यक थिएन, त्यो आवश्यक थियो, उचित थियो, इतिहासको निर्देश थियो। त्यस कारणले पार्टी एकता गरेर हामीले गल्ती गरेका होइनौँ, राम्रो काम गरेका हौँ। पार्टी एकताका माध्यमबाट नेकपाले र सिङ्गो राष्ट्रले जुन उपलब्धि प्राप्त गरेको छ त्यो उपलब्धिलाई अरू जोगाएर अगाडि बढ्नु पर्दछ भन्ने हिसाबले हामी सबभन्दा पहिला त पार्टी एकताको औचित्यलाई पुनर्पुष्टि गर्ने त्यो निष्कर्ष अघि सारेको कार्यविभाजनको सन्दर्भमा दुईटा अध्यक्ष सन्दर्भमा। दोस्रो, हामीले पार्टीलाई चाहिँ हामी यो विशद एउटा धेरै फराकिलो पार्टी भयो, राष्ट्रिय राजनीतिको सबभन्दा शक्तिशाली पार्टी मात्रै होइन, 2/3 नजिकको हैसियत प्राप्त गरेको पार्टी मात्रै होइन, यसको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा धेरै ठुलो प्रभाव प्रतिष्ठा छ। यत्रो ठुलो पार्टीलाई अब हामीले चाहिँ एउटा पारस्परिक वैयक्तिक सम्बन्धको आधारमा होइन, विधिको प्रणालीको आधारमा नै सञ्चालन गर्नुपर्छ। त्यसरी गरी पनि आएका छौँ। संस्थागत प्रणालीलाई अरू सबल तुल्याएर लानुपर्छ। संस्थागत प्रणालीलाई सबल तुल्याएर जाने क्रममै पार्टी परिचालनमा सहजता सृजना हुन्छ भन्ने कुरालाई, त्यो कुनै नयाँ निष्कर्ष होइन, त्यो निष्कर्षलाई हामीले विधानले नै अघि सारेको निष्कर्ष हो, त्यो निष्कर्षलाई पुनर्पुष्टि गर्ने काम गरेका छौँ। दोस्रो कुरो, तेस्रो कुरो, अध्यक्ष द्वयका बिचमा केही मिसअन्डरस्ट्यान्डिङहरू थिए, लुकेको कुरा भएन यो। त्यो मिसअन्डरस्ट्यान्डिङलाई हामीले चाहिँ अध्यक्ष द्वयको क्षेत्राधिकार कार्याधिकारलाई स्पष्ट पारेर, उहाँहरूको चाहिँ कार्यविभाजनलाई स्पष्ट पारेर केही कन्फ्युजनहरू थिए, ती कन्फ्युजनहरूलाई हामीले इरेज गरेका छौँ। र अब अध्यक्ष द्वयले कसरी कार्य सम्पादन गर्नुहुन्छ, कुन अध्यक्षले कतातिर फोकस गर्नुहुन्छ, कसरी परस्पर समन्वय गर्नुहुन्छ र कसरी यो चाहिँ कामका दौरानमा उत्पन्न हुने चाहिँ व्यवधानहरूलाई कसरी उहाँले चाहिँ पन्छाएर एकताबद्ध भएर पार्टीलाई, मुलुकलाई लिड गर्नुहुन्छ, त्यो अध्यक्षको भूमिकालाई हामीले चाहिँ अरू स्पष्ट गरेका छौँ। अध्यक्ष द्वयकै भूमिकालाई हामीले बहुत अरू स्पष्ट गरेका छौँ। तेस्रो कुरा। चौथो कुरो, पार्टीको सङ्गठनात्मक जीवनमा देखिएका केही ज्वलन्त सङ्गठनात्मक राजनीतिक इस्युजहरू थिए, तत्सम्बन्धमा हामी कसरी जानु पर्ला भन्ने विषयमा पनि हामीले केही निष्कर्षहरू प्रस्तुत गरेका छौँ। अर्को विषय छ हामीले अघि सारेको कि हामी एकता एकीकरणको काम केही बाँकी नै छ अझै पनि। यो एकता एकीकरणको काम सक्नुपर्छ भनेर हामीले अनेक पटक निर्णय गरेर सकेनौँ, तर अब यसपटक हामीले के भनेका छौँ भने 1 महिनाभित्र सक्छौँ भनेका छौँ। र हामी जुन तयारीका साथ जाँदैछौँ, जगदीशजी म भन्न चाहन्छु, अब 1 महिना हामीलाई लाग्दैन। असोज मसान्तसम्म हामीलाई चाहिँ एकता एकीकरणको काम सम्पन्न गर्नका निम्ति समयावधि उपलब्ध छ, तर हामी त्योभन्दा अगाडि नै यो एकता एकीकरणको काम सम्पन्न गर्छौँ। र त्यसपछि हामी पार्टीको सन्दर्भमा हामी महाधिवेशनतर्फ जान्छौँ। केन्द्रीय कमिटीको दोस्रो बैठकले महाधिवेशनको मिति निर्धारण गरेको छ 25-30 चैत्र 2077 पार्टीको एकता राष्ट्रिय महाधिवेशन गर्ने भनेर। त्यो महाधिवेशनको तयारीमा हामी केन्द्रित हुन्छौँ। त्यसको तयारीमा केही महत्त्वपूर्ण पक्षहरू छन्। पार्टी सदस्यताको नवीकरणको प्रश्न छ, प्रतिनिधिहरू चयनको प्रश्न छ, पार्टीका दस्तावेजहरू खास गरी विधान, प्रतिवेदन, सैद्धान्तिक, कार्यक्रमिक र नीतिगत प्रश्नहरूमा क्ल्यारिटी कायम गर्ने हिसाबले केही दस्तावेजहरूको निर्माण गर्ने प्रश्न छ, मसौदा गर्ने प्रश्न छ र महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्ने प्रश्न छ। हामी खास गरी सहमतिका साथ महाधिवेशन सम्पन्न गर्छौँ।
भन्ने त्यो निष्कर्षका साथमा हामीहरू अगाडि बढेका छौँ। विशेष गरेर यो सहमतिपछि स्थायी कमिटीको बैठक जुन बस्यो, अब केही कम्युनिस्ट पार्टीको चाहिँ कतिपय क्रियाकलापहरू सङ्केतका रूपमा पनि आउने गर्छन्। अध्यक्ष प्रचण्ड चाहिँ केपी ओली, त्यस्तै गरेर वामदेव गौतमलाई एकातिर होला, जलनाथ खनाल, माधव नेपाललाई एकातिर राखेर बिचमा प्रचण्ड बसेर चाहिँ स्थायी कमिटीको बैठक मुख्य बिचमा बस्नुभएको थियो नि। त्यसले धेरैले अनुमान गरे कुरा चाहिँ साह्रै सामान्य हो त्यो देख्दाखेरि, तर साङ्केतिक रूपमा चाहिँ अब तपाईँहरूले भनेको सुन्दा सुन्दा नि तपाईँहरूलाई वाक्कै लाग्छ होला, हैरानी हुन्छ होला, कार्यकारी अधिकार सहितको अध्यक्ष प्रचण्ड हो त भन्ने कुराको अभ्यास चाहिँ त्यो दिनबाट सुरु भयो भन्न सकिन्छ। यस्तो छ, अध्यक्ष अहिले हामीले खास गरिकन अध्यक्ष कार्यकारी हो होइन भन्ने विषयमा क्लियर कुनै कन्फ्युजन थिएन। हाम्रो विधानले दुवै अध्यक्षलाई कार्यकारी अध्यक्षकै रूपमा परिभाषित गरेको छ। तर हामीले यसपटक अलिक बढ्ता क्लियर के गरेका छौँ भनेदेखि अध्यक्ष दुवै अध्यक्ष हो। एउटा अध्यक्ष सरकारको काममा बढ्ता केन्द्रित हुनुहुन्छ, अर्को अध्यक्ष पार्टीको काममा बढ्ता केन्द्रित हुनुहुन्छ। सरकारको काममा यो कुरालाई मनदेखि नै केपी ओलीले पनि स्वीकार्नु भएको छ। अब सरकारको काममा पनि र पार्टीको काममा पनि चाहिँ परस्परमा उहाँहरूले एउटा समन्वय गर्नुहुन्छ, सल्लाह गर्नुहुन्छ। यो कुरालाई मनदेखि नै प्रधानमन्त्री केपी ओलीले स्वीकार्नु भएको छ। सबैले स्वीकारेका छौँ नि हामीले जे निष्कर्ष निकालेका छौँ। भन्न त पहिला पनि भनेको नि त, मङ्सिर 4 मै तपाईँहरूले त्यत्रो गरेको, यत्रो त्यहाँदेखिको विवाद यहाँसम्म आयो, अब चाहिँ मनदेखि दुवैले स्वीकार्नु भएको छ। यो हेर्दै जानुहोस् न, मलाई के लाग्छ भनेदेखि हामी त्यो इतिहास चाहिँ चक्रवत दोहोरिँदैन, इतिहास सेलरोटी जस्तो घुम्दैन, स्प्रिङ जस्तो घुम्छ। त्यस कारणले कतिपय मानिसहरूले के भन्दैछन् भनेदेखि अब यो केही महिनाको यो चाहिँ खरानी मुनिको आगो जस्तो हो, हुरी आउँछ, खरानी उडाउँछ, त्यसपछि आगो फेरि भरभराउँदै बस्ती डढाउन चाहिँ पहिलिन्छ भन्ने कतिपय मानिसहरूको अनुमान छ। धेरैले भन्छन्। त्यो होइन। हामी हेर्नु होला, हामीले चाहिँ हाम्रो भित्र यत्रो समय तपाईँहरू मिलिराख्नुभयो तर कहिल्यै पनि मिल्नु भएन पनि भन्छन् नि। एउटा चिज के छ भने निरपेक्ष रूपमा मिल्न त सम्भव छैन। तपाईँ कुनै एउटा परिवारको कुरा गर्नुहोस्, धेरै राम्रो गरी मिलेको परिवारको कुरा गर्नुहोस्, त्यहाँभित्र गएर तपाईँ यदि त्यसका आन्तरिक जीवनमा, परिवारको आन्तरिक जीवनमा प्रवेश गरेर हेर्नुहुन्छ भने त्यहाँ पनि केही न केही बेमेल विमतिहरू भेट्नुहुन्छ। भन्दाखेरि एउटा कम्युनिस्ट पार्टी, जीवन्त कम्युनिस्ट पार्टीमा अरू पार्टीको पनि कुरा गर्नुहोस्, पार्टीमा बेला बेलामा बहस विवाद छलफल हुने कुरालाई हामी अस्वाभाविक मान्दैनौँ। त्यो हाम्रो त एउटा दिनचर्या नै हो यो। तर हामी के गर्छौँ त भन्दाखेरि त्यस्ता विवादले पार्टीलाई, मुलुकलाई, जनतालाई नोक्सान नहोस् भन्ने कुरामा होसियार हुन्छ। हामी त्यो ढङ्गले जान चाहेका हौँ। आज तपाईँ र म कुराकानी बिहिबारको चाहिँ साँझ पख कुराकानी गरिरहेका छौँ। शुक्रबार तपाईँहरूले चाहिँ नि पार्टीको सचिवालय बैठक बोलाउने भन्ने सोच बनाउनु भएको छ, बोलाउँदै हुनुहुन्छ? हो, तय भएको छ। र पेरिस डाँडामा नै बस्दैछ बैठक? हो। अनि बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली पनि जानुहुन्छ, सहभागी हुनुहुन्छ? जानुहुन्छ। पेरिस डाँडा जानुहुन्छ नि। हाम्रो कार्यालय किन जानुहुन्न उहाँ पेरिस डाँडा? उहाँकै पार्टी कार्यालय हो, उहाँको हो, हाम्रो अध्यक्ष हो नि। यसले पनि केही सन्देश दिन खोज्नु भएको होला प्रचण्डले, अथवा स्वयं केपी ओलीले, अथवा महासचिव विष्णु पौडेलले पनि। एउटा चिज यस्तो हुँदो रहेछ, कहिलेकाहीँ के हुन्छ भने सामान्य एउटा तपसिलको विषयले पनि सन्देश दियो भनेर त्यसको अर्थ लाग्दो रहेछ। हामी हिजो चाहिँ बैठकको मिति तय गर्दा, बैठकका एजेन्डाहरू तय गर्दा, बैठकको भेन्यू तय गर्दाखेरि हामी यसो सामान्य छलफल गरेको थियो। कहाँ गरौँ भन्दा सिम्पली पेरिस डाँडामा गरौँ भनेर त्यो निष्कर्षमा पुग्यो। धुम्बाराई किन नभनेको सर? त्यो भन्यो, धुम्बाराईमा त हामी गइरहेकै छौँ नि बेला बेलामा। हामी ठाउँ यसो कहिलेकाहीँ कहिले कता गरौँ भन्ने पनि छ। यत्रो महिनादेखि बालुवाटारमा गर्नु भएको थियो, त्यही त कहिले कता गरौँ हुन्छ नि त। त्यही त बालुवाटारमा कन्टिन्युअसली साह्रै सामान्य रूपमा भन्नुभयो, त्यो तपाईँले भन्नुभयो आफ्नो ठाउँमा छ। त्यही त मैले चाहिँ अहिले तपाईँ सोधिरहनु भएको छ, अरू केही मानिसहरूले मलाई अरू फोनका माध्यमबाट पनि यो प्रश्नहरू सोधिरहेका छन्। मलाई चाहिँ यो हामीले गरेको हिजोको यो सामान्य निर्णय भन्नुहोस् न, भेन्यूका सम्बन्धमा हामीले जुन निर्णय गरेका छौँ त्यसको यति ठुलो अर्थ रहेछ भन्ने त म अहिले बुझ्दैछु। तपाईँले प्रश्न गर्नुभयो झन्बाट। केपी ओलीमा अथवा विष्णु पौडेलमा तपाईँहरूमा चाहिँ रूपान्तरण आयो भनेर बुझ्दा पनि हुन्छ कि अब एकीकरणको सन्दर्भमा? हामी चाहिँ पेरिस डाँडा गएका थिएनौँ, जाँदैनौँ भनेर हामीले कसम खाएका थियौँ। बालुवाटारबाट प्रधानमन्त्री त बाहिर निस्किनु भएको थिएन, त्यो किन निस्कनु भएको थिएन? निस्कनु भएको थियो। प्रधानमन्त्री पेरिस डाँडा पनि जानुभएको छ, प्रधानमन्त्री धुम्बाराई पनि जानुभएको छ। साह्रै सामान्य कुरा सोध्दैछु, तैपनि पेरिस डाँडामा बैठक गरौँ भन्ने प्रस्ताव कसको? मेरो प्रस्ताव हो, महासचिव हो। किन तपाईँले पेरिस डाँडा रोज्नुभयो? पहिलो बैठक भन्नुहोस् न, यो स्थायी कमिटी पछिको ठाउँ कहिले कता गरौँ भन्ने हो। तपाईँ प्रश्न भन्दाखेरि के छ भनेदेखि
हामीले चाहिँ त्यो धुम्मराईमा एउटा बैठक कक्ष बनाउँदैछौँ। यो कोभिडको कारणले हामीलाई चाहिँ अलिकति बैठकको निम्ति सोसल डिस्टेन्सिङको दृष्टिकोणले पनि सामाजिक दूरी कायम गरेर बैठक बस्न सकियोस् भन्ने हिसाबले हामी एउटा बैठक कक्ष पनि बनाउँदैछौँ। त्यहाँ त्यो बैठक कक्ष बनिसकेका छैन। त्यस्तो अवस्थामा पेरिस डाँडामा हामीसँग चाहिँ अलिकति फराकिलो बैठक कक्ष उपलब्ध छ, त्यहाँ बसौँ। सिम्पली यो साधारण कुरा हो, यसमा कुनै जटिलता त्यसको कुनै अर्थ खोज्नुपर्ने आवश्यकता छैन। तपाईँले धेरै अर्थ खोजेर प्रश्न गर्नुभयो भने जवाब हेर्न गाह्रो हुन्छ। होइन, तर कहिलेकाहीँ असाध्यै गहिरो अर्थ हुन्छ कि मैले व्हाइट हाउसमा चाहिँ रिपब्लिकनहरूको मैले बेला बेलामा भन्ने पनि गरेको छु, व्हाइट हाउसमा रिपब्लिकनको बैठक भएको पनि थाहा छैन। बिजेपीको बैठक सायद प्रधानमन्त्री मोदी निवासमा कति हुन्छ होला त्यो आफ्नो ठाउँमा छ, अथवा ठुल्ठुला देश नजिकका देशहरू हेर्दाखेरि नि अलिक बालुवाटारमा पार्टीको बैठक बढी भन्दा पनि पार्टी कार्यालयमै पार्टीको बैठक उपयुक्त भनेर त तपाईँको पार्टीभित्रै पनि त कुरा उठ्यो, ठिकै गर्नुभएछ। अनि पार्टी कार्यालयमा पार्टीको बैठक उपयुक्त भन्ने कुरामा हाम्रो बिचमा काहीँ पनि विमति होइन। तर एउटा चिज धेरै बैठक बालुवाटारमा बसेको भएर यस्तो रह्यो नि त, कुरा के रह्यो भनेदेखि बिचमा यो खास गरिकन कोभिडको समस्यामा मुलुक फँसेको छ। भूकम्प आयो, भूकम्पपछि चाहिँ हामीले चाहिँ के भन्दाखेरि त्यो हामीसँग चाहिँ हाम्रा पार्टी कार्यालय त बल्खुको पार्टी कार्यालय त ढल्यो। हामी चाहिँ पेरिस डाँडाको कार्यालयमा पनि अट्न सक्ने अवस्थामा रहेनौँ। पेरिस खास गरी चाहिँ धुम्मराईको कार्यालयमा पनि अट्ने अवस्थामा रहेनौँ। त्यस्तो अवस्थामा अलिकति ठाउँको अभावको कारणले पनि कहिलेकाहीँ हामीले चाहिँ बालुवाटारको सहयोग लिनु पर्यो होला, त्यो अलग चिज छ। तर हामी पार्टी कार्यालयमा बैठक बस्न चाहन्छौँ भन्ने कुरो त कुनै हाम्रो त सामान्य कुरो हो नि। त दुवै अध्यक्षको सल्लाहमा परामर्शमा तपाईँले बैठक बोलाउनुपर्छ भनेको छ क्यारे होइन? यो स्थायी कमिटीले होइन, यो त विधानले नै भनेको कुरा हो। स्थायी कमिटीले त त्यसलाई पुनः स्मरण गरेको मात्रै हो। तपाईँको जवाबदेही चाहिँ प्रचण्डसँग हुने भयो, दुवै अध्यक्षसँग हुन्छ होइन? तपाईँ सरकारमा हुनुहुन्न, दुवै अध्यक्षसँग कार्यकारी अध्यक्षसँग बढी तपाईँको चाहिँ अब उठबस हिँडडुल सरसल्लाह दुवै अध्यक्षसँग हुन्छ। म स्पष्ट गरौँ जगदीशजी, तपाईँले भनिरहनु भएको छ दुवै अध्यक्षसँग उत्तिकै हुन्छ। दुवै अध्यक्षसँग हुन्छ। अब सम्पूर्ण रूपमा प्रचण्ड पार्टीमै केन्द्रित हुनुहुन्छ, सम्पूर्ण रूपमा प्रधानमन्त्री एवं अध्यक्ष केपी ओली सरकारमा केन्द्रित हुनुहुन्छ। प्रधानमन्त्री केपी ओली सरकारको काममा केन्द्रित हुनुहुन्छ, अध्यक्ष प्रचण्ड पार्टीको काममा केन्द्रित हुनुहुन्छ। यसको अर्थ के होइन भने केपी ओलीले उहाँ चाहिँ पार्टीको काममा उहाँ केही पनि ध्यानै दिनुहुन्न, दृष्टि नै दिनुहुन्न, बैठकमै जानुहुन्न, उहाँ अध्यक्ष हुँ भन्ने कुरा बिर्सिनुहुन्छ भन्ने यसको अर्थ होइन। उहाँ अध्यक्ष नै हो। प्रचण्डको काममा हस्तक्षेप गर्नुहुन्न भन्ने चाहिँ हस्तक्षेप त हिजो पनि गर्नु हुने थिएन, अहिले पनि गर्ने कुरा छैन। हस्तक्षेप गर्नु न उहाँले सरसल्लाह गर्नुहुन्छ। दुवै अध्यक्षले सरसल्लाह गर्नुहुन्छ। त्यही कुरा सरकारमा प्रचण्डको पनि लागू हुन्छ। दुवै अध्यक्षले सरसल्लाह गर्नुहुन्छ, हस्तक्षेप गर्ने त प्रश्नै छैन नि। सरकार पुनर्गठनको मन्त्री परिषद पुनर्गठनको कुराहरू आएको छ, मन्त्रीहरूको हेरफेरको कुरा आएको छ, त्यो हो? यो हो होइन भन्ने कुरो अन्तिम निष्कर्षमा त प्रधानमन्त्रीले बुझ्ने कुरा भयो होइन? किनभने संवैधानिक रूपमा कानुनी रूपमा यो प्रधानमन्त्रीको हक र अधिकार उहाँको जिम्मेवारीमा हो। तर तपाईँ सत्तारूढ दलको महासचिव, म एकल महासचिव भनिरहेको छु तपाईँलाई, एक्लो महासचिव, एउटा महासचिव भएकोले पनि तपाईँमा पनि पर्छ यो जवाफदेहिता चाहिँ। कुरा के छ भनेदेखि हामीले चाहिँ प्रधानमन्त्रीले चाहनुभयो भनेदेखि हामीले सुझाव सल्लाह दिन सक्छौँ। म मन्त्री सिधा भन्नुहोस् न, सरकार परिवर्तन हुँदैछ या छैन? स्थायी कमिटी सचिवालयमा त छलफल भयो नि त्यो कुरा। प्रधानमन्त्रीले चाहिँ के भनेदेखि मन्त्री परिषद पुनर्गठन गर्नुपर्ने आवश्यकता छ, आवश्यकता महसुस गरेको छु, तपाईँहरूको के सुझाव छ, के सल्लाह छ भनेर माग्नुभयो भनेदेखि हामी सुझाव सल्लाह दिन्छौँ उहाँलाई। अहिलेसम्म माग्नु भएको छैन? अनि अब सम्भवतः उहाँले माग्नुभयो जस्तो भोलिको बैठकमा सम्भवतः माग्नुहुन्छ होला, उहाँले माग्न सक्नुहुन्छ। उहाँले चाहिँ केही त ठाउँहरू खाली पनि भएका छन्। सचिवालय बैठकमा स्थायी यो मन्त्रीको हेरफेरको सन्दर्भमा कुरा हुन सक्छ। उहाँले सुझाव माग्न सक्नुहुन्छ, केही सुझाव छन् भने भन्नुहोस् न भन्न सक्नुहुन्छ। यो उहाँको मन्त्री परिषद पुनर्गठनको पार्टीले पनि आवश्यकता महसुस गर्छ कि? होइन, पार्टीले किनभने यो त पार्टीको नेतृत्वमा बनेको सरकार हो। प्रश्न के छ भने हामी चाहिँ एउटा प्रश्नमा बहुत क्लियर हुनुपर्दछ। नेपाल कम्युनिस्ट पार्टी संविधानको सर्वोच्चता, विधिको शासनमा विश्वास गर्छ। संविधानका व्यवस्थाहरू र कानुनका व्यवस्थाहरूलाई हामीले इन्क्रोज गर्ने, त्यसमा चाहिँ त्यसलाई अन्यथा ढङ्गले
बुझ्ने व्यवहार गर्ने काम हामी गर्दैनौँ, गर्नु होइन, यो हुँदैन भने theoretical कुरा होइन, theoretical कुरा गर्नुहुन्छ गर्नुहुन्नमा आज त त्यता जान्न। म त्यहाँ यो पछिल्ला वर्षहरूमा तपाईँहरूमाथि यो संवैधानिक विधि शासन आदि इत्यादिमा कति प्रश्नहरू उब्जेका छन्। अहिले म त्यो इन्टरभ्यूलाई डाइभर्ट गर्न त चाहन्न। मैले महासचिव कमरेड म त्यहाँबाट प्रवेश गर्न चाहिरहेको, मैले तपाईँको प्रश्नको जवाब दिँदाखेरि म त्यहाँबाट प्रवेश गर्न चाहेको। यो खालको हाम्रो मान्यता, त्यस अर्थमा मन्त्री परिषद पुनर्गठनको विषय प्रधानमन्त्रीको क्षेत्राधिकारको विषय, उहाँको अधिकारको विषय हो। हामी त्यसमा हस्तक्षेप गर्दैनौँ। उहाँले सुझाव लिनुभएको हदसम्म हामी सुझाव दिन्छौँ, सल्लाह माग्नुभएको हदसम्म सल्लाह दिन्छौँ। कि मन्त्रीमण्डल हेरफेर हुने सम्भावना छ या छैन, त्यति त भनिदिनु। यस्तो छ, अब स्वभावैले केही ठाउँहरू त खाली छन्, थपिन सक्छन्, खाली छन्। त्यसले गर्दाखेरि मन्त्री परिषदमा खाली ठाउँ फुलफिल त गर्नु पर्ला। वा प्रधानमन्त्रीले आवश्यकता महसुस गर्नुभयो भनेदेखि केही हेरफेर पनि गर्न सक्नुहोला। मैले भनिहालेँ नि, भोलिको सचिवालय बैठकमा थप गर्नुपर्ने सन्दर्भमा छलफल हुन सक्छ। यहाँ के स्पष्ट गरौँ भनेदेखि सचिवालयको बैठकले मन्त्री परिषद हेरफेर गर्दैन, सल्लाह दिन सक्छ नि त। म दोहोऱ्याएर भन्छु, सचिवालयको बैठकले पार्टीका कुनै पनि तहका कमिटीका बैठकले मन्त्री परिषद हेरफेर गर्ने निर्णय गर्दैन, गर्न मिल्दैन। पार्टीले गर्न मिल्ने कतिसम्म हो भनेदेखि प्रधानमन्त्रीले सुझाव दिन सक्छ, त्यो सम्भावना भोलि छ, सुझाव दिन सक्छ। उहाँले सुझाव माग्न सक्नुहुन्छ, सचिवालयले सुझाव दिन सक्छ। त्यो सम्भावना त रहिहाल्छ नि, त्यो रहन सक्छ स्वाभाविक। मुख्यमन्त्रीहरूको विषयमा त त्यस्तो केही छैन। हुन त तपाईँले फेरि पटक पटक यही क्वेसन सोध्यो भन्नु होला मलाई। मुख्यमन्त्रीको विषयमा आम जनताको मुख्यमन्त्रीको विषयमा के छ र अहिले के भइरहेछ? होइन, मुख्यमन्त्रीको हेरफेरका कुरा, मन्त्रीहरूको हेरफेरका त्यो कुरा, मुख्यमन्त्री एउटा कुरा के छ भने मुख्यमन्त्री हेरफेरका कुराहरू त समाचारमा त हामीले पढ्यौँ होइन, समाचारहरूमा त आए निकै धेरै त्यो समाचारहरू आए मिडियाहरूमा। तर त्यो मुख्यमन्त्री हेरफेरको प्रश्न चाहिँ ले पार्टीमा कुनै त्यस्तो प्रवेश भएको छैन, पार्टीभित्र उठेको छैन। सचिवालयमा पनि सचिवालयमा स्थायी कमिटीमा उठेको तपाईँले हेर्नु नि त, त्यो अहिले त हामीले गरेका निर्णयहरू त एक ढङ्गले विभिन्न माध्यमबाट सार्वजनिक पनि भइरहेकै छन् नि त। त्यसका उदाहरणहरू भइरहेका छन्, स्मरणहरू भइरहेका छन्, चर्चा परिचर्चाहरू भइरहेका छन्। त्यसले गर्दा त्यो त मुख्यमन्त्रीको चाहिँ हेरफेरको चर्चा छैन, त्यो स्पष्ट भयो। तर तपाईँले सङ्घीय मन्त्रीहरूको सन्दर्भमा चाहिँ छलफलको गुन्जायस छ। थपिन सक्ने ठाउँ त भइ नै हाल्यो, खाली छन् मन्त्रालय। तर ठाउँ खाली गरिदिने मन्त्रीहरूको पनि सूची बनेको हुनसक्छ। थपिने यस्तो छ, कुरा के छ भनेदेखि केही ठाउँ खाली त छन्, त्यो त देखिएको कुरा भयो। अब अरू ठाउँ खाली भएका सन्दर्भमा वा अरू खाली गर्ने सन्दर्भमा प्रधानमन्त्रीले आवश्यकता महसुस गर्नुभयो भने उहाँले चाहिँ यही मन्त्री परिषदमा रहनुभएका साथीहरूलाई त्यो अधिकार अब झन मजबुत भएर प्रधानमन्त्रीतिर गएको छ। न त झन मजबुत भएको छ, न त झन कमजोर भएको छ। हिजो जे थियो त्यही नै हो। यसमा चाहिँ संवैधानिक व्यवस्थाभन्दा दायाँ बायाँ हामी गर्दैनौँ। संवैधानिक व्यवस्थाबाट डिरेल भएर हामी चाहिँ मन्त्री परिषद गठनको, मन्त्री परिषदमा हेरफेरको, मन्त्री परिषद पुनर्गठनको प्रश्नमा हामी प्रवेश गर्दैनौँ। होइन, अब विभिन्न चर्चा त प्राय मन्त्रीमण्डल हेरफेरकै भएकोले अलि तपाईँलाई दोहोऱ्याइ सोधेको कि कोहीले 2 वर्षभन्दा माथिका मन्त्रीहरू चाहिँ अब रहँदैनन् भन्छन्, कसैले बादलको ठाउँ छैन भन्छन्, कसैले ईश्वर पोखरेलको छैन भन्छन्, कसैले कसको वामदेव गौतमलाई ल्याउने नल्याउने भन्छन्, नारायण काजी श्रेष्ठ बस्ने नबस्ने भन्छन्, विष्णु पौडेल पनि मन्त्री भएर आउने रे भन्छन्। यी सबै कुराहरू छन् कि बाहिर आएका कुराहरूलाई मैले संस्थागत रूपमै नेकपाका महासचिवसँग सोधेको। अब बाहिर आएको कुरा म त जगदीशजी अब के छ भन्दाखेरि बाहिर आएका कुरा पढेर हामीलाई बेला बेलामा मनोरञ्जन हुने गर्छ। त्यही त आधिकारिक रूपमा सोधेको त। मनोरञ्जन के हुने गर्छ भने यस्तो पो रहेछ त भनेर हामीलाई लाग्ने गर्दछ बेला बेलामा। के आउँछ के आउँछ। हाम्रा बिचमा छलफल भएका चिजहरू थोरै आउँछन्, हाम्रा बिचमा विमर्श भएका चिजहरू एकदम कम आउँछन्। जुन चिज छलफलमै छैन, जुन चिज विचार गरिएकै छैन, त्यो चिज एकदम ठुला चाहिँ समाचार भनेर आउने गर्छन्। त्यो चाहिँ हाम्रो लागि मनोरञ्जनको विषय हो। यसमा अब त्यसको पछि लागेर पनि साध्य छैन, खण्डन गरेर पनि साध्य छैन, त्यतातिर कुदेरै साध्य छैन। प्रधानमन्त्रीको मुड मन्त्रीमण्डल हेरफेर गर्नेमा चाहिँ केही न केही छ। म चाहिँ प्रधानमन्त्रीको मैले मुड पढ्न भ्याएको छैन। पहिलो कुरा त सबैभन्दा मुड कसैले पढ्न भ्याएको छ भने हेर्नुहोस्, तपाईँले जति कसले पढ्न भ्याउँछ होला। विष्णु पौडेलले जति प्रचण्डको मुड कसले पढेको होला, विष्णु पौडेलले जति केपी ओलीको मुड कसले पढेको होला। दुवै अध्यक्षलाई एक ठाउँमा राख्दा उहाँहरूका आफ्ना मान्छे होलान्, ती आफ्ना ठाउँमा छन्। केपी ओली पक्षका कडा मान्छेहरू छन्, प्रचण्डका पक्षका कडा उहाँका चाहिँ नेता कार्यकर्ता छन्। तर त्यो दुवैलाई एक ठाउँमा ल्याउने, दुवैको मन बुझ्ने, त्यो मन बुझ्ने भनेको के तन पनि होइन,
मन बुझ्ने चाहिँ नि तपाईँले जति त कसले गर्नुभएको होला र दुवैको विश्वास पात्र। यदि तपाईँको अनुमान सही हो भने पनि मन्त्री परिषद पुनर्गठनको प्रश्नमा प्रधानमन्त्रीले के सोच्नु भएको छ भन्ने त्यो विषयमा मैले उहाँको मन बुझ्न पाएको भ्याएको छैन। तपाईँ मन्त्री बन्दै हुनुहुन्छ भन्ने पनि चर्चा छ, हल्ला छ। मैले त्यो सुनिरहेको छु। त्यो हल्ला कतिको सत्य म यहाँलाई सोध्न सक्छु कि भने जस्तो छ स्थिति त हो। प्रश्न के छ भनेदेखि यो समाचारमा विभिन्न प्रकारका चिजहरू आइरहेछन्। तपाईँ मन्त्री बन्ने तयारीमा हुनुहुन्छ या हुनुहुन्न, सोचमा हुनुहुन्छ हुनुहुन्न? मेरा लागि महासचिवको जिम्मेवारी पर्याप्त छ। केपी ओलीले आवश्यकता ठान्नुभयो भने त्यो फरक कुरा। हाइपोथेटिकल प्रश्नतिर नजाउँ, म यति भन्न चाहन्छु मेरा लागि महासचिवको जिम्मेवारी पर्याप्त छ। त्यसको मतलब सरकारमा जानुहुन्न? मलाई महासचिवको कार्यबोझ पर्याप्त छ। यो जिम्मेवारी एउटा यत्रो शक्तिशाली पार्टीको महासचिवको जिम्मेवारी सफलतापूर्वक वहन गर्न सकौँ, मेरो ध्यान त्यसमा केन्द्रित छ। त अहिलेको दुर्घटना टर्यो, तपाईँले दुईटा अध्यक्षले, सचिवालय सदस्यले र समग्र स्थायी कमिटीले टार्यो अहिलेको दुर्घटना। मेरो अहिले तपाईँले भनिहालेँ, मेरो ध्यान त्यहाँनिर केन्द्रित छ। मेरा लागि महासचिवको जिम्मेवारी पर्याप्त छ। यो कार्यबोझ सरकारमा जानुहुन्न? मेरो लागि यो पर्याप्त छ र म यसमै केन्द्रित भएर अगाडि बढ्न चाहन्छु। तपाईँको सन्दर्भमा अर्को कुरा पनि आएको थियो, डाक्टर युवराज खतिवडालाई अर्थमन्त्रीबाट उहाँ चाहिँ हटिसकेपछि, विदा भइसके पछाडि अहिले चाहिँ नि अब विशेष सल्लाहकारको रूपमा प्रधानमन्त्रीले नियुक्त गर्नुभयो र अब कतिपयले चाहिँ उहाँ पर्दा पछाडिको अर्थमन्त्री अझै पनि हो, अब प्रधानमन्त्रीको छाया नै बनेर बस्नुहुन्छ, एकदम विश्वास पात्र हुनुहुन्छ, प्रधानमन्त्रीले उहाँलाई छोड्नै सक्नु भएको छैन। त्यसैले पर्दा पछाडिबाट अर्थ मन्त्रालय चलाउने चाहिँ युवराज खतिवडाले नै हो भनिरहेको सन्दर्भमा यो अहिले यो घटनाप्रति चाहिँ नि यो अहिले भइरहेको क्रियाकलापप्रति तपाईँको असन्तुष्टि छ भन्ने कुरा पनि आएको थियो। एउटा चिज के छ भनेदेखि हाम्रो प्रधानमन्त्रीलाई बुझ्न नसक्नेहरूले गरेको टिप्पणी हो यो। हाम्रो प्रधानमन्त्री संविधानका व्यवस्था, कानुनका व्यवस्थाहरूलाई राम्रोसँग बुझ्नुहुन्छ मात्रै होइन, त्यसको प्रभावकारी कार्यान्वयनको पक्षमा दृढतापूर्वक उभिने त्यो नेता हो प्रधानमन्त्री। पहिलो कुरा तथ्यले यही बताउँछ, मलाई पनि लाग्छ तथ्यले पनि यही बताउँछ। दोस्रो कुरा डाक्टर युवराज खतिवडा नेपालका इनेगिने एउटा चाहिँ प्रबुद्ध अर्थशास्त्री हो। यसमा कुनै कसैले विमति राख्नुपर्ने, बहस गर्नुपर्ने आवश्यकतै छैन। उहाँले नेपालको अर्थ प्रणालीलाई सबल सुदृढ तुल्याउनका लागि विभिन्न जिम्मेवारीमा रहेर महत्त्वपूर्ण योगदान गर्नुभएको छ। चाहे गभर्नरको जिम्मेवारीमा रहनुभएको बेला होस्, चाहे योजनाको उपाध्यक्षको भूमिकामा रहँदाको बेलामा होस्, चाहे अर्थमन्त्रीको भूमिकामा रहँदा होस्, उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। आलोचना गर्ने त जसको पनि जहाँ पनि मान्छेहरू भेटिन्छन्, तर उहाँले आफ्नो कार्यकाल, म भन्छु अर्थमन्त्रीको कार्यकाल पनि उहाँले सफलतापूर्वक निर्वाह गर्नुभयो, पुरा गर्नुभयो र गभर्नरको योजनाको उपाध्यक्षको जिम्मेवारीमा पनि उहाँले आफ्नो जिम्मेवारी सफलतापूर्वक पुरा गर्नुभएको हो। त्यस कारणले उहाँको आवश्यकता, युवराज खतिवडाको आवश्यकता मुलुकलाई अझै पनि छ। यो सरकारलाई त झनै सरकारलाई पनि छ, पार्टीलाई पनि छ, प्रधानमन्त्रीलाई उहाँ हाम्रो पार्टीको केन्द्रीय कमिटीको सदस्य पनि हो। यस अर्थमा उहाँ पार्टीको सम्पत्ति पनि हो। उहाँ चाहिँ यो मुलुकले उत्पादन गरेको एउटा चाहिँ आर्थिक क्षेत्रको एउटा विज्ञ हो। त्यस कारणले उहाँ मुलुकका निम्ति पनि उहाँको आवश्यकता छ। त्यस कारणले उहाँको क्षमतालाई पार्टीले, सरकारले, प्रधानमन्त्रीले, हामी सबैले सदुपयोग गर्छौँ, मुलुकले सदुपयोग गर्छ। भनेको विशेष सल्लाहकारको भूमिका उहाँलाई जुन दिइएको छ जिम्मेवारी, उपयुक्त जिम्मेवारी हो। त्यो उपयुक्त जिम्मेवारी भनेको मन्त्री सरहको सेवा सुविधा भनिएको छ नि, सेवा सुविधा त्यो मन्त्री सरहको भनिएको छ नि, त्यसको मतलब अब अर्थ मन्त्रालयको सन्दर्भमा, मुलुकको अर्थतन्त्रको सन्दर्भमा, सरकारले चाल्ने आर्थिक गतिविधिको सन्दर्भमा उहाँको भूमिका अलि महत्त्वपूर्ण र सक्रिय नै हुन्छ। म के बताउँ भनेदेखि अप्रत्यक्ष अर्थमन्त्रीको रूपमा मैले बुझेँ तपाईँको प्रश्न, मैले बुझेँ। मन्त्री सरहको भन्ने छ नि, मन्त्री सरहको भन्ने कुरा त्यो त्यसमा मान्छेहरूको ध्यान गएको देखेँ मैले, त्यो जरुरी होइन। हामीले कतिपय मुलुकका राजदूतहरूलाई मन्त्री सरह भनेका छौँ, अरू कतिपय नियुक्तिहरूलाई हामी चाहिँ मन्त्री सरह भन्छौँ। छौँ नि, अरू पनि नियुक्तिहरू छन् नि, मन्त्री सरहका नियुक्तिहरू छैनन्? छन्। उहाँ निवर्तमान अर्थमन्त्री हो, आफ्नो कार्यकालमा सफलतापूर्वक मुलुकलाई नेतृत्व भनौँ, आर्थिक अर्थ मन्त्रालयलाई नेतृत्व गर्नुभएको अर्थमन्त्री हो। उहाँ जब प्रधानमन्त्रीको
अब आर्थिक सल्लाहकारको रूपमा जिम्मेवारीमा जाँदै हुनुहुन्छ भनेदेखि मन्त्री सरहको भन्ने कुरो कुनै ठुलो कुरै होइन, भोलि अर्थ मन्त्रालयमा अर्थ राज्य मन्त्री चाहिँ नियुक्त गरेर त्यो त मैले राखौँ न पहिले सकौँ न। दोस्रो कुरा के छ भन्दाखेरि उहाँ चाहिँ प्रधानमन्त्रीको सल्लाहकार हो, प्रधानमन्त्रीको आर्थिक सल्लाहकार हो, प्रधानमन्त्रीको विशिष्ट आर्थिक सल्लाहकार हो। त्यस कारणले प्रधानमन्त्रीले मुलुकको अर्थ प्रणालीका सन्दर्भमा जानकारी लिनका लागि उहाँले प्रधानमन्त्रीको हैसियतमा निर्णय लिनका लागि उहाँबाट सुझाव सल्लाह लिन सक्नुहुन्छ। अब संस्थागत रूपमा त हेर्नुहोस्, प्रधानमन्त्रीको आर्थिक सल्लाहकार भनेको राष्ट्र बैंकको गभर्नर हुन्छ, राष्ट्र यो बैंक केही जरुरी छैन। अब त्यसको भूमिका पनि खुम्चिने हो कि भन्ने छन्। तपाईँ पूर्व अर्थमन्त्री पनि भएकोले सोधेको है। प्रश्न के हो भनेदेखि दुनियाँलाई थाहा छ कि गभर्नर पनि प्रधानमन्त्रीको एक ढङ्गले आर्थिक सल्लाहकार नै हुन्छ भन्ने कुरामा कुनै लुकेको कुरा भएन नि। अब डाक्टर युवराज खतिवडा प्रधानमन्त्रीको आर्थिक सल्लाहकार हुनुभयो, यसको अर्थ गभर्नरको भूमिकालाई अब न्यूनीकरण गरिन्छ, अवमूल्यन गरिन्छ भन्ने अर्थ कहाँ लाग्छ र? त उहाँले गर्नुभयो। युवराज खतिवडाले अर्थ मन्त्रालयको शाखा जस्तो बनाउनु भयो भनेर उहाँमाथि आलोचना नै भएको छ। खैर त्यो प्रश्न उहाँलाई नै सोधौँला। गभर्नरले गर्ने काम गभर्नरले गर्नुहुन्छ। गभर्नरले जे काम गर्नुपर्ने हो कानुनसम्मत ढङ्गले उहाँले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्नुहुन्छ। यति त बताइदिनुहोस् सर, तपाईँ यति त बताइदिनुहोस्, कुनै न कुनै रूपमा अर्थ मन्त्रालय अब युवराज खतिवडाले नै चलाउनुहुन्छ हो? बाहिर यो प्रश्न आएको छ। अब यो चाहिँ अर्थ मन्त्रालय अर्थमन्त्रीले चलाउँछ। अर्थमन्त्री आजको मितिमा प्रधानमन्त्री हुनुहुन्छ र प्रधानमन्त्रीको विशेष सल्लाहकार युवराज खतिवडा स्वाभाविक रूपमा हुनुहुन्छ। प्रधानमन्त्रीले आफ्नो सल्लाहकारबाट आवश्यक सुझाव सल्लाह लिनुहुन्छ। अर्थ मन्त्रालय प्रधानमन्त्रीले राखिराख्ने सम्भावना बढी देखियो र अर्थ राज्य मन्त्री कोही न कोही सायद नियुक्त गर्नुहुन्छ कि? यो चाहिँ यो प्रश्नमा म प्रवेश गर्न चाहन्न। यो चाहिँ यो प्रश्नमा चाहिँ अनुमानको सुविधा छ, यहाँहरूले प्रयोग गर्नुहोस् न भन्ने म चाहन्छु। अनुमानको सुविधा यहाँहरूको लागि जुन अनुमानको सुविधा छ त्यो सदुपयोग गर्न सक्नुहुन्छ। म त्यतातिर जान चाहन्न। विष्णु पौडेलको सन्दर्भमा चाहिँ अघि तपाईँले स्पष्ट पारिसक्नु भएको छ, पार्टी महासचिवको भूमिका नै मेरो लागि गर्विलो छ, बोझिलो पनि छ। मलाई चाहिँ यो जिम्मेवारी अहिले सरकारमा तपाईँ जाने सम्भावना छैन। म चाहिँ यो जिम्मेवारीमा खरो उत्रिन सकौँ, सफलतापूर्वक महासचिवको यो कार्यबोझ वहन गरेर अगाडि बढ्न सकौँ। तपाईँले चैतको 25 देखि 30 गते 2077मा चाहिँ हामी महाधिवेशन गर्छौँ र त्यसको तयारीको कार्यतालिका सहित अघि मलाई अलिकति व्याख्या गर्नुभयो नि। त्योभन्दा अगाडि अब पार्टी यो अन्तर्घुलन भनिराख्नुहुन्छ तपाईँहरू बेला बेलामा। त्यो घुलनको प्रक्रियामा चाहिँ फेरि अगाडि बढ्यो भन्ने नै हो यो स्थायी कमिटी पछाडि। अब समस्या छैन। म के भन्छु भने फेरि कहिले समस्या कुनै रूपमा पनि केही पनि समस्या आउँदैन त्यसको चाहिँ भन्ने त त्यसरी त म बुझ्दिनँ। मैले चाहिँ के छ भनेदेखि मैले प्रायः सायद तपाईँसँगै कुरा गर्दा मैले एकचोटि चर्चा गरेको छु कि मैले खोजेको पार्टी र मैले भोगेको पार्टी कहिले उस्तै भेटिनँ। मेरो 4 दशकभन्दा लामो राजनीतिक यात्रा मेरो आफ्नै पनि भयो। भन्नुभएको थियो मैले कहिल्यै पनि खोजेको पार्टी र मैले भोगेको पार्टी उस्तै भेटेको छैन। मैले खोज्दा धेरै राम्रो पार्टी खोज्छु, मैले भोग्दाखेरि त्योभन्दा केही न केही चुनौती काँडा अप्ठ्याराहरू, खुराफाती भन्ने शब्द त म प्रयोग गर्दिनँ। चुनौती काँडा अप्ठ्याराहरूका अवस्थामा पार्टीले चाहिँ जुझ्दै अगाडि बढेको म पाउँछु। त्यसले गर्दा खोजेको खोजेको र भोगेको बिचमा एउटा ग्याप जहिले पनि रहने गर्छ। त्यस कारणले आजको नेपाल कम्युनिस्ट पार्टीमा पनि अब कहिल्यै समस्याहरू आउँदैनन्। अब निर्वाध निरापद ढङ्गले अहिले तत्कालको लागि चाहिँ चैतमा महाधिवेशन त सम्भव छ। साँच्चीकै हो। चैतपछि पनि त तपाईँले सबै तयार, जस्तो कङ्ग्रेसमा अहिले पनि तपाईँको चैतमा फागुनमा महाधिवेशन गर्ने सन्दर्भमा कङ्ग्रेसभित्र किचलो भइरहेको छ। संयोगले मैले आजभन्दा अघिल्लो हप्ता नै रामचन्द्र पौडेलसँग चाहिँ कुराकानी गरेको थिएँ। उहाँहरूको आफ्नै खालका लफडाहरू छन् कङ्ग्रेसभित्र। अब भदौतिर सर्ने हो कि भन्नेको तयारी उहाँहरूको छ। कार्यतालिकाकै सन्दर्भमा कुरा गर्दा नि नेकपाभित्र तपाईँहरूमा त्यो असमझदारी छैन। मतलब माधव नेपाल पक्ष अथवा केपी ओली पक्ष, प्रचण्ड पक्ष, वामदेव पक्ष अथवा तपाईँहरू जो पक्ष भनौँ न सबै सहमत हुनुहुन्छ चैतमा? अहिले त पहिलो कुरो त के छ भने पक्ष भनेर जुन समग्र नेकपा भनौँ मैले त्यो नेकपा चैत्र 25 गतेदेखि 25 देखि 30 को बिचमा महाधिवेशन गर्छौँ भन्ने हामीले चाहिँ जुन निर्णय गऱ्यौँ त्यो निर्णय कोभिड सुरु भएपछि गरेको निर्णय हो। यो वातावरणमा सर्नेवाला छैन। माघ महिनामा जति बेला कोभिडको प्रकोप विश्वव्यापी रूपमा फैलिसकेको थियो
माघ महिनामा हामीले सम्पन्न गरेको केन्द्रीय कमिटीको बैठकबाट दोस्रो बैठकबाट हामीले यो निर्णय गरेका हौँ। हो जरुर त्यसपछि नेपालको सन्दर्भमा भन्दाखेरि कोभिडको प्रकोप अलिकति त्यसको चाहिँ महामारी अलिक फैलिएकै छ, अहिले पनि फैलिएकै छ। तर चैत्र महिनामा महाधिवेशन गर्छौँ भन्ने निर्णयलाई यसपटकको स्थायी कमिटीको बैठकले पुनर्पुष्टि गर्यो। चैतमा महाधिवेशन कन्फर्म गर्ने नाउँमै प्रचण्ड सहमतिमा आउनुभयो कि चैतमा महाधिवेशन कन्फर्म गर्ने र प्रचण्डलाई अध्यक्षको रूपमा स्वयं केपी ओलीले प्रस्ताव गरेर अगाडि लाने भित्री उहाँहरू बीचको मनको अन्डरस्ट्यान्डिङमा नै यो सहमति अगाडि बढ्यो कि भनेर मैले अनुमानको रूपमा मात्रै तपाईँलाई प्रश्न गरेँ, जुन अनुमान फेरि बाहिर पनि व्याप्त छ है। त्यो अनुमान चाहिँ तपाईँले गर्न पाउनुभयो, अरू कसैले पनि अनुमान त गर्न मिल्यो। त्यो अनुमान यथार्थ हो कि होइन भन्ने कुरा त कि दुई अध्यक्षले भन्न सक्नु होला। विभिन्न सन्दर्भमा म पनि उहाँहरूका बिचका छलफलहरूमा उपस्थित हुने गर्छु। पार्टीका कुरा त तपाईँलाई सोध्न पाइयो नि, अघि सरकारको कुरामा पो तपाईँ धेरै पन्छिनु भयो त। ठिक छ, पार्टीको त्यो मिल्यो, ठिकै भन्नुभयो तपाईँले। तर मेरो उपस्थितिमा उहाँहरूका बिचमा कहिले पनि त्यस्तो कुरा भएको छैन। उहाँहरूले महाधिवेशनको उसको अधिकारलाई सङ्कुचन गर्ने हिसाबले कुनै सहमति गर्नुभएको छ भन्ने म ठान्दिनँ। महाधिवेशन आफैमा सार्वभौम थलो हो, महाधिवेशन सार्वभौम थलो हो, बिल्कुल हो। र व्यवहारमा भन्ने हो भने त्यहाँ केपी ओलीले के चाहनुहुन्छ, अध्यक्षले के चाहनुहुन्छ, माधव के नेपालले के चाहनुहुन्छ भन्ने कुराहरू नै तलसम्म जान्छ र त्यो सार्वभौम महाधिवेशनले उहाँहरूको चाहना अनुसार नै नेतृत्व चयन गर्छ। यदि यो होइन भनेर भन्नुभयो भने यो व्यवहारिक रूपमा चाहिँ अलि ठिक भइहाल्दैन कि हाम्रो पृष्ठभूमि इतिहास हेर्दाखेरि भन्न खोजेको होइन। तपाईँले भन्नुभएको कुरामा चाहिँ सच्चाइ छ। महाधिवेशन सार्वभौम संस्था हो, त्यसले चाहिँ त्यसको निर्णयाधिकारलाई कसैले पनि कुनै पनि नेताले चुनौती दिन सक्दैन। तर नेताले महाधिवेशनलाई प्रभावित गर्छ, उसका विचारद्वारा, उसका दृष्टिकोणद्वारा, उसका मूल्य मान्यताद्वारा, उसको प्रस्तुतिद्वारा, उसको आकर्षणद्वारा उसले महाधिवेशनलाई चाहिँ आफ्नो पछि डोराउन सक्छ। मैले करिब जस्तो पाँचौँ महाधिवेशनको कुरा गर्नुभयो भने मदन भण्डारीले सिङ्गो महाधिवेशनलाई आफ्नो पछाडि डोराउनु भयो, महाधिवेशन उहाँका पछाडि कुद्यो। तर यसको अर्थ यो होइन कि महाधिवेशनको अधिकारलाई मदन भण्डारीले सङ्कुचन गर्नुभएको थियो भन्ने होइन। मैले करिब 2 महिना 2.5 महिना अगाडि कमरेड प्रचण्डसँग इन्टरभ्यू गर्दाखेरि अब भौतिक दूरी त कोरोनाले गरायो नै, प्रधानमन्त्रीसँग मनको दूरी चाहिँ कतिको नजिक बनाउनु भयो, मन कतिको माझ्नु भएको थियो छ भनेको मन माझ्न बाँकी छ भन्नुहुन्थ्यो। अब स्थायी कमिटी यसरी अहिले सम्पन्न गर्दै गर्दा यो कुरा मिल्दै गर्दा दुईटा अध्यक्षको मन कतिको माझिएको, मन कतिको मिलेको, कतिको आत्मीयता भएको पाउनुभयो तपाईँले, त्यति चाहिँ बताइदिनुहोस् न। पछिल्ला भेटघाटहरू, दुई अध्यक्षका बिचमा हुने गरेका पछिल्ला भेटघाटहरू मैले यसो हेर्दाखेरि उहाँहरूका बिचमा अब त्यस्तो धेरै कुनै त्यस्तो मन भनौँ भावनात्मक रूपमा एकताबद्ध हुनका लागि कुनै त्यस्तो व्यवधान छ जस्तो मलाई महसुस हुन छोडेको छ। कस्तो अलमल गरी भन्नुभयो नि तपाईँले, त्यसमा तौली बोल्नुभयो कि मैले अलिकति बताउँ न त। कुरा के छ भने कहिलेकाहीँ केही बैठकहरू कस्ता हुन्थ्यो भने यो बैठक चाहिँ त सार्न पाए पनि हुन्थ्यो, स्केप गर्न पाए पनि हुन्थ्यो भने जस्तो हुन्थ्यो क्या अलिक तनावको बेलामा होइन। अहिले यति बेला बैठक बस्ने भनेपछि ल छिटो गर्न पाए हुन्थ्यो भने जस्तो हुन्छ। उहाँहरूका बिचमा बडो हार्दिकता छ, जीवन्त ढङ्गले छलफल हुन्छ, इस्युजहरूमा खुलास्त कुराकानी राख्नुहुन्छ, त्यसपछि ल यसरी जाउँ भन्नुहुन्छ, सहज सहमति बन्छ। त्यसले गर्दाखेरि मैले उहाँहरूका बिचको मनको दूरी चाहिँ अब पाटिँदै गएको। तपाईँले दूरबीन लगाएर हेर्नुभयो भनेदेखि त यसो चर्काई भेट्न पनि सक्नु होला, नभए नाङ्गो आँखाले उहाँहरूका बिचमा अब दूरी भावनात्मक दूरी भेट्नुहुन्न तपाईँले। होइन भेटौँ न, अब त चिया खाउँसँगै गफ गरौँ के गर्ने भन्ने कतिको हुन्छ भन्न खोजेको। कहिले त हप्तौँ भेट हुँदैन थियो, अहिले त दिनदिनै जस्तो त्यो हुन्छ। अब कहिलेकाहीँ दिनमा 2 चोटि भेट्नुहुन्छ, कहिलेकाहीँ दिनमा 1 चोटि भेट्नुहुन्छ, अब एक दिन बिराएर त भेट्नुहुन्छ। महासचिवज्यू दुईटा अध्यक्ष हिजो भेट्नुभएको थियो, आज भेट्दै हुनुहुन्छ, भोलि भेट्दै हुनुहुन्छ, मन मिल्यो, प्याचअप भयो। प्याचअप भन्दिनँ मैले यसलाई, मन मिलेको छ उहाँहरूको होइन, मन मिलेको छ। इस्युजहरूमा कहिलेकाहीँ फेरि छलफल हुने स्थिति पनि आउला, तर आधारभूत रूपमा उहाँहरू भावनात्मक रूपले एकताबद्ध हुनुभएको छ। तपाईँ दुवै नेतालाई नजिकबाट महसुस गरिरहेको मान्छे, मन मिल्यो उहाँहरूको भन्नु मिल्यो। यो मन मिलाइ चाहिँ महाधिवेशनसम्मै पुग्छ? महाधिवेशनसम्म होइन, त्योभन्दा उता पर पुग्छ नि। पर पनि पुग्छ त, साँच्चीकै हो? साँच्चै तपाईँले भन्नका लागि भनेको त होइन नि, होइन, हृदयदेखि नै भनेको हो। अघि पनि भन्दै थिएँ नि, तपाईँले मलाई त चैत्र 30 पछि पनि त बोलाउनु होला नि त टेलिभिजनमा कुरा गर्न।
डेफिनेटली बोलाउँछु, त्यसको बिचमा पनि बोलाउँछु। ठिक छ। तपाईँ त महासचिव पढ्नुभयो भनेपछि महाधिवेशनसम्म र त्योभन्दा उता पनि प्रधानमन्त्री एवं अध्यक्ष केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड अर्का कार्यकारी अध्यक्ष बीचमा अहिले मन मिलेको छ। त्यसको मतलब महाधिवेशनमा अध्यक्षको रूपमा प्रचण्डलाई अगाडि बढाउने सम्भावना प्रधानमन्त्री केपी ओलीको बढी देखियो। अहिले चाहिँ त्यो चाहिँ तपाईँले अनुमान गर्नुहोस् के गर्नु, त्यस विषयमा मैले चाहिँ अहिले मसँग चाहिँ त्यो तहमा सूचना पनि छैन। किनभने 2.5 वर्ष अबको प्रधानमन्त्रीकै रूपमा केपी ओली रहने त निश्चित छ। यही बैठकले तपाईँहरूले स्पष्ट गरिसक्नुभयो भनेपछि अब हुने अध्यक्ष त एकल अध्यक्ष हुन्छ, त्यो अध्यक्ष भनेको प्रचण्ड हो। अब महाधिवेशनबाट को अध्यक्ष हुन्छ महाधिवेशनले नै जान्ने कुरा भयो होइन। सार्वभौम छ महाधिवेशन, त्यो त अघि नै तपाईँले भन्नुभयो महाधिवेशन प्रतिनिधिले भोट हाल्न पाउँछन्, आफ्नो अध्यक्ष आफू छान्न पाउँछन्। तर मैले शीर्ष नेता अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीको चाहिँ मन त्यसरी प्रचण्डसँग मिलिसकेको छ भनेपछि महाधिवेशनमा प्रचण्डलाई अध्यक्षको रूपमा प्रधानमन्त्री केपी ओलीले प्रस्ताव गर्दै हुनुहुन्छ भनेर अनुमान गरौँ, आशा गरौँ। जगदीश, कुरा के छ भनेदेखि त्यो अनुमान गर्न त सबैलाई छुट छँदैछ होइन। मैले अघि पनि भने अनुमान गर्न मन मिलेको आधारमा भनेको तपाईँले भन्नुभयो नि, मन मिलेको छ, त्यो हदसम्म मिलेको चाहिँ हो कि होइन भनेर सोधेको। मन मिलेको छ, तर महाधिवेशनमा के हुन्छ महाधिवेशन प्रतिनिधिले गर्छन्, थ्योरिटिकल कुरा अघि तपाईँले भनिसक्नुभयो। महाधिवेशनमा के हुन्छ, अध्यक्ष केपी ओलीले के भूमिका निर्वाह गर्नुहुन्छ, अध्यक्ष प्रचण्डले के भूमिका निर्वाह गर्नुहुन्छ, त्यसको अहिले नै यति चाँडो पूर्वानुमान गरिरहन आवश्यक पनि। एउटा कुरामा चाहिँ म सहमत छु भने यो मनको डोरी भन्ने कस्तो हुन्छ भने नि सर, मनको डोरी कस्तो हुन्छ भने यति कमजोर हुन्छ कहिलेकाहीँ फत्त चुडिन्छ। मनको डोरी कहिलेकाहीँ यति कसिलो हुन्छ त्यसले युग युगसम्म पनि बाँधिराख्छ। ठिक हो, म मान्दछु तपाईँको विश्लेषण एकदम यो चाहिँ तपाईँले सठिक चित्रण गर्नुभएको छ। मनको मनोदशाको चित्रण ठिक छ तपाईँको। पुषमा फागुनतिर केपी ओलीको मन र प्रचण्डको मन अर्को हुन पनि सक्छ। एउटा चिज के छ भनेदेखि यसपटकको अन्तर्विरोधले र त्यो अन्तर्विरोध समाधानका निम्ति गरिएका प्रयासहरूले हामीलाई धेरै ठुलो शिक्षा, धेरै ठुलो अनुभव दिएको छ। मलाई भन्दा बढी तपाईँलाई थाहा छ केपी ओलीमा जति मनभित्र इगो सायदै कोही नेतामा हुन्छ होला। उहाँले अहिले पालेको इगो 10 वर्षपछि पनि त्यो कहाँ गएर उतार्नुहुन्छ, तपाईँहरू त त्यसका भुक्तभोगी हुनुहुन्छ। यो केपी ओलीलाई बुझ्न बाँकी रहेकाहरूले गरेको चर्चा हुन सक्ला वा केपी ओलीका प्रतिको आग्रहको उत्कर्ष अभिव्यक्ति हुन सक्ला। जुन चिज तपाईँले विभिन्न माध्यमबाट सुनेर अहिले चर्चा गरिरहनु भएको छ, यो तपाईँको ठम्याइ त होइन, यो मान्छेहरूले बाहिरका चर्चालाई तपाईँले टिप्नु भएको हो प्रश्नको रूपमा, म त्यो बुझ्दछु। या त यो आग्रहको उत्कर्ष हो या केपी ओलीलाई बुझ्न पढ्न बाँकी रहेकाहरूको अनुमान हो। 15 वर्षसम्म महासचिवको रूपमा रहनुभएका माधव कुमार नेपालले केपी ओलीलाई कहिल्यै पनि साथ दिनु भएन, तर केपी ओलीले सधैँभरि उहाँलाई साथ दिइरहनु भयो भन्ने केपी ओलीको जुन बुझाइ छ। पर्खिनुहोस् है, मैले सकिहालेँ सर, सकिहालेँ। त्यसकारण पनि अहिले पनि प्रधानमन्त्री केपी ओली माधव नेपाललाई भन्दा सहकार्य, एकता अथवा अगाडि बढ्ने कुराहरूमा बरु प्रचण्ड नै ठिक भन्ने केपी ओली तपाईँहरूको पनि बुझाइ हो कि? त्यसकारण फेरि पनि यो एकताको प्रक्रियामा, यो बैठक र छलफलको प्रक्रियाबाट माधव नेपाल अलि परस्त हुनु पर्यो। मैले त के देख्छु भनेदेखि माधव नेपाल यो छलफलबाट उहाँ पराजित हुनुभयो, उहाँ परस्त हुनुभयो भन्ने ढङ्गको म त्यो ठान्दिनँ पहिलो कुरा। किनभनेदेखि हाम्रा निष्कर्षहरू साझा हुन्। उहाँका असन्तुष्टि छन्। मैले सुरुवातमै भने धेरै विश्लेषण गरिनँ, तर हिजो अस्ति त्योभन्दा अस्तिका उहाँका मिडियामा आएका कुराहरू सुन्ने हो भने यो प्रक्रियासँगै, यो शैलीसँगै उहाँ सहमत हुनुहुन्न। मैले पनि हिजो उहाँको अभिव्यक्ति सस्वर सुने। सस्वर सुन्दा के उहाँले भनिरहनु भएको थियो भने स्थायी कमिटीले गरेको निर्णय सर्वसम्मतिका साथ गरेको छ, त्यसमा हामी सबै सहमत छौँ, असहमत हुनुपर्ने कुनै विषय नै छैनन्। मैले त्यसलाई अरू सन्तुष्ट गर्नका निम्ति सुझावको रूपमा केही बुँदाहरू अघि सारेको छु, ती मेरा सुझावहरू हुन् भनेर उहाँले स्थायी कमिटीको बैठकको निर्णयलाई वहन गर्नुभएको छ। कहाँ अटाउनुहुन्छ माधव नेपाल अहिले तपाईँहरूको यो छलफलको बिचमा? भन्नु पार्टीमा अटाउनुहुन्छ, पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, वरिष्ठ नेताको भूमिकामा हुनुहुन्छ, विदेश विभागको प्रमुख हुनुहुन्छ। त्यो त अहिले पनि, हिजो पनि हुनुहुन्थ्यो, आज पनि छ, तर उहाँको सुनुवाई तपाईँहरूले कहीँ कतै गर्नु भएन। किन भएन? के गर्नुपर्ने? पेलेरै जानु भएन। कसरी?
पार्टी विधि र पद्धति अनुसार चलोस् भन्ने मेरो चाहना थियो, त्यो भएन भन्नुहुन्छ किन उहाँले। पार्टी विधिमै चलेको छ, विधिमै चल्छ। उहाँलाई किन लागेन त? उहाँको पनि सस्वर अभिव्यक्ति नै मैले जस्ताको तस्तै तपाईँलाई भनेको। तपाईँले चाहिँ ससुर अभिव्यक्ति पुरानो जति बेला चाहिँ हामी चाहिँ यो स्थायी कमिटी बैठक पछिको बैठकपछि त उहाँले त्यो भन्नुभएको छैन। बैठकपछि त उहाँले के भन्नुभएको छ भने निर्णय सहमतिका साथ गरिएको छ, सर्वसम्मत निर्णय हो। त्यो निर्णयलाई अझ परिष्कृत गर्नका लागि मेरा सुझावहरू हुन्, मेरो फरक मत छैन, मैले रिसेन्ट लेखिनँ भन्नुभएको छ उहाँले। त मैले त त्यही सुनिरहेको छु, उहाँको स्वरै सुनिरहेको छु त। अब अन्तिममा आएका छौँ महासचिव कमरेड, नेकपाको सन्दर्भमा आगामी दिन त्यसो भए तपाईँ यो भन्दै हुनुहुन्छ महाधिवेशनसम्म राम्रैसँग जानेछ, महाधिवेशन हुनेछ, त्यहीँबाट छिनोफानो हुनेछ। महाधिवेशनमा विभिन्न अन्तर्विरोधहरू होलान्, सङ्घर्षहरू होलान्, त्यो जुन प्रजातान्त्रिक प्रक्रियामा स्वाभाविक हो। र तपाईँ यो भन्दै हुनुहुन्छ मन चाहिँ अहिले पार्टी अध्यक्ष दुवैको मिलेको छ है भन्नेतिर, त्यो चाहिँ स्पष्ट हामीले बुझ्दा हुन्छ र त्यही रूपमा जान्छ। अब पार्टीभित्र थप अरू ठुला विवादहरू आगामी दिनमा नहोलान्, कम्तीमा महाधिवेशनसम्म। विवाद हुँदैन म भन्दिनँ, तर हाम्रो काबुभन्दा बाहिरको विवाद हुँदैन। जुन काबुभन्दा हुन्छ नि, पार्टी असाध्य कष्टपूर्ण अन्तर्युद्धमा फस्यो कि भन्ने आशंका गर्नुपर्ने स्वस्थ यो खालको गम्भीर अवस्था अब आउँदैन। स्वस्थ छलफल हामी गर्छौँ। जस्तो महाधिवेशनको मिति तय भइसके हामी अब त्यसको तयारीमा लाग्छौँ। कार्तिक महिनामा त हामीले केन्द्रीय कमिटीको बैठक बस्नुपर्ने छ महाधिवेशनको तयारीको निमित्त। त्यो बैठकमा हामीले चाहिँ दस्तावेज मस्यौदा कमिटी बनाउँछौँ, व्यवस्थापनका निम्ति अरू आवश्यक संरचनाहरूको प्रबन्ध गर्छौँ, प्रतिनिधि चयन सम्बन्धी अरू व्यवस्थाहरू गर्छौँ। त्यसपछि दस्तावेजको मस्यौदा हुन्छ। त्यो मस्यौदा भइसकेपछि हामी पार्टी व्यापारमा बहस छलफल गर्छौँ। हाम्रो त छलफल त बहस गर्ने त हाम्रो प्रणालीकै एउटा अङ्ग हो त्यो। त्यस कारणले छलफल हुन्छ, बहस हुन्छ, तर त्यो कटुतापूर्ण शत्रुतापूर्ण हुँदैन, निषेधकारी हुँदैन। अब अन्तिम प्रश्न सोध्छु तपाईँलाई। अहिले सरकारको काम कारबाहीको सन्दर्भमा धेरै प्रश्न तपाईँलाई गरिने, एउटा मात्रै पार्टीले अहिले समीक्षा गरेको सरकारको कामको सन्दर्भमा यो हो र सरकारलाई अब अगाडि बढ्ने सन्दर्भमा पार्टीको सचिवालयले, स्थायी कमिटीले अथवा पार्टीका नेता कार्यकर्ताहरूले यसरी सुझाउँदै अगाडि बढ्नेछन् भनेर भन्नु पऱ्यो भने के भन्नुहुन्छ? सरकारले राम्रो काम गरेको छ र आउने दिनमा अरू राम्रो काम गर्दै जानुपर्छ। त्यसका निम्ति सरकारले गरेका राम्रा काम जनताका माझमा लिएर जाने हो, जनताका आलोचना सुझावहरूलाई सङ्गठित सुन्ने हो र त्यसमा केही सच्चाइ छ भनेदेखि ग्रहण गर्ने हो। पार्टीले सरकारलाई सघाउने हो, सरकारले पार्टीको साथ लिएर अगाडि बढ्ने हो। यो चाहिँ यति बेला नेपाल कम्युनिस्ट पार्टीको काममा नेपाली जनताले जुन जिम्मेवारी दिएका छन्, यो जिम्मेवारीमा नेपाल कम्युनिस्ट पार्टी खरो उत्रिन सक्नुपर्छ, उत्रिन्छ भन्ने हाम्रो विश्वास हो। महासचिव विष्णु पौडेलज्यू, यो समय दिनुभयो, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु र कोरोनाको सङ्क्रमणबाट आफू पनि सुरक्षित रहनुहोला र देशलाई सुरक्षित बनाउने कुराहरूमा पनि तपाईँ हामी सबैको भूमिका महत्त्वपूर्ण छ, यसमा लागौँ। फेरि पनि धेरै धेरै धन्यवाद। धन्यवाद।